नेपाल शिक्षक महासंघले आह्वान गरेको काठमाडौँ केन्द्रित विरोधका कार्यक्रम स्थगित। सबै विद्यालयमा अध्ययन अध्यापन सुचारू गर्ने सहमति। सरकारसँग 7 बुँदे सहमति। प्रधानमन्त्री दाहालको चीन भ्रमण औपचारिक रूपमा शुरू। चीनिया राष्ट्रपति शी र समकक्षी ली छ्याङ लगायतसँग उच्च स्तरीय भेटवार्ता हुने। दशैं तिहार र छठ जस्ता ठूलो चाडपर्व नजिकैसँगै बजारमा व्यापारीहरूको मनोमानी। कालोबजारी एवं महँगी नियन्त्रण गर्न सरकारले प्रभावकारी कदम चाल्न नसकेको गुनासो। भारतीय संसदद्वारा तल्लो सदन र राज्यसभामा महिलाको 1/3 सीट सुनिश्चित गर्ने विधेयक पारित। र एसियाली खेलकुदको 19औं संस्करण अन्तर्गत महिला फुटबलमा नेपाल पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी असीम र म पार्वता। समाचार अब विस्तारमा। शिक्षा ऐन संशोधन विधेयकलाई लिएर आन्दोलित बनेको नेपाल शिक्षक महासंघले आन्दोलनका सबै कार्यक्रम फिर्ता लिएको छ। गृह मन्त्रालयमा सरकारी पक्षसँग भएको वार्तामा सहमति जुटेसँगै महासंघले आन्दोलनका सम्पूर्ण कार्यक्रम फिर्ता लिएको हो। शिक्षा मन्त्रालयका सचिव सुरेश अधिकारीको संयोजकत्वमा महासंघसँग भएको वार्तामा 7 बुँदे सहमति भएको छ। सहमतिको पहिलो बुँदामा नेपालका सार्वजनिक विद्यालयमा अध्यापनरत शिक्षकहरूको मर्यादाक्रम कायम गर्ने उल्लेख छ। यस्तै विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमा विभिन्न 9वटा संशोधन प्रस्ताव गरिएको छ। शिक्षकको समायोजन, तहगत प्रणाली र आवधिक बढुवाका विषयमा नेपाल शिक्षक महासंघ र विज्ञ समेतको प्रतिनिधित्व हुने गरी अध्ययन समिति गठन गर्ने र समितिको प्रतिवेदन बमोजिम आवश्यक कानूनी प्रबन्ध गर्ने प्रस्ताव गरिएको छ। माध्यमिक तहको विशिष्ट श्रेणीमा बढुवाका लागि प्रथम श्रेणीमा 10 वर्ष सेवा गरेको हुनुपर्ने व्यवस्था गर्ने भनिएको छ। यस्तै प्रजातान्त्रिक आन्दोलन तथा द्वन्द्व प्रभावित शिक्षकको सेवा अवधि गणना गर्ने व्यवस्था गर्ने, पेशागत सुरक्षाको लागि सजाय सम्बन्धी व्यवस्थापन पुनरावलोकन गर्ने र शिक्षकलाई बिना आधार सजाय हुन नसक्ने व्यवस्था गर्ने उल्लेख छ। विगतमा निम्न माध्यमिक द्वितीय तथा प्राथमिक द्वितीय श्रेणी सहितका पदमा खुल्ला प्रतिस्पर्धाबाट नियुक्त भएका शिक्षकको बढुवाको लागि आवश्यक व्यवस्था गरिने पनि सहमतिमा उल्लेख छ। सम्बन्धित स्थानीय तहभित्र शिक्षकको सरुवा गर्दा शिक्षकको हकमा प्रधानाध्यापकको र प्रधानाध्यापकको हकमा विद्यालय व्यवस्थापन समितिको सहमति आवश्यक पर्ने पनि सहमतिको बुँदामा राखिएको छ। यस्तै प्रारम्भिक बाल विकास शिक्षालाई शिक्षाको पूर्वाधारको रूपमा विकास गर्ने र प्रारम्भिक बाल विकास सहयोगी कार्यकर्तालाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने भनिएको छ। शिक्षकले शिक्षा नियमावली 2059 बमोजिम पाइरहेको उपचार खर्चको व्यवस्था समावेश गर्ने तथा योगदानमा आधारित निवृत्ति भरण प्रारम्भ हुने मिति निजामती कर्मचारी सरह व्यवस्था गर्ने भनिएको छ। यस्तै शिक्षा सम्बन्धी विज्ञ तथा नेपाल शिक्षक महासंघ समेतको सहभागितामा नियमावली तर्जुमा गर्ने र नियमावलीमा 5वटा व्यवस्था प्रस्ताव गरिएको छ। कार्य सम्पादन मूल्याङ्कन गर्दा शिक्षकको हकमा प्रधानाध्यापकले र प्रधानाध्यापकको हकमा विद्यालय व्यवस्थापन समितिको अध्यक्षको मूल भूमिका हुने गरी व्यवस्था गरिने पनि प्रस्ताव गरिएको छ। पेशागत हकहितका लगायत नेपाल शिक्षक महासंघ सम्बन्धी अन्य विषयहरू समावेश गरिने प्रस्ताव समेटिएको छ। यस्तै सार्वजनिक विद्यालयको विद्यालय व्यवस्थापन समितिमा अभिभावकको बाहुल्य हुने गरी संख्या निर्धारण सम्बन्धी विषय, विद्यालय शिक्षक तथा कर्मचारीले पाउने दुर्गम भत्ता, महँगी भत्ता तथा ग्रेड वृद्धि र समायोजन लगायतका सुविधा सम्बन्धी विषय समावेश गरिने प्रस्ताव गरिएको छ। यस्तै सार्वजनिक विद्यालयका शिक्षकको सञ्चित विधा र सो बापतको रकम सम्बन्धी विषय पनि प्रस्ताव गरिएको छ। विद्यालय शान्ति क्षेत्र भन्ने मान्यताका साथ सबै किसिमका विद्यालयका काम कारवाही, आवश्यक सेवा सञ्चालन सम्बन्धी संघीय कानूनको परिधिभित्र पारी पठन पाठन सञ्चालन हुने व्यवस्था गर्ने र शिक्षकलाई आवश्यक सुरक्षाको प्रत्याभूति प्रदान गर्ने पनि प्रस्ताव गरिएको छ। साबिक उच्च माध्यमिक विद्यालयमा राहत, विशेष शिक्षा अनुदान कोटामा भई निरन्तर सेवारत शिक्षकका सम्बन्धमा 2063 असार 15 अघि नियुक्त भएकाको हकमा 7% र सो पश्चातको हकमा 50% सीमित प्रतिस्पर्धाबाट पदपूर्ति हुने व्यवस्था गर्ने उल्लेख छ। संयुक्त राष्ट्रसंघको महासभालाई सम्बोधन गरे लगतै प्रधानमन्त्री पुष्पकमल दाहाल चीनको औपचारिक भ्रमणमा निस्किनु भएको छ। अमेरिकाको न्युयोर्कबाट प्रधानमन्त्री सहितको नेपाली प्रतिनिधि मण्डल सिधै चीनको हाङचौका लागि प्रस्थान गरेको हो। प्रधानमन्त्रीले हाङचौमा आयोजना हुने एसियन गेम्सको उद्घाटन समारोहमा सहभागिता जनाउनुका साथै चीनिया राष्ट्रपति सी जिनपिङ र समकक्षी ली छ्याङ लगायतसँग उच्च स्तरीय भेटवार्ता गर्नुहुनेछ। भेटवार्तामा दुई मुलुक बीचको कूटनीतिक सम्बन्ध
लगानी, व्यापार सहजीकरण लगायत विषयमा छलफल हुनेछ। यसअघि प्रधानमन्त्री दाहालले संयुक्त राष्ट्रसङ्घको 78औं महासभालाई सम्बोधन गर्नुभएको छ। महासभालाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले नेपालको शान्ति प्रक्रिया अन्तिम चरणमा पुगेको बारे विश्व समुदायलाई जानकारी समेत गराउनुभयो। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनलाई संशोधन गर्न बनेको विधेयक संसदमा दर्ता भइसकेको र शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनु आफ्नो मुख्य प्राथमिकता रहेको दाहालले बताउनुभयो। I have been making serious effort to bridge the gaps and build consensus among the key stakeholders. An amendment bill related to the transitional justice has been tabled at the federal parliament to address the concern of the victims. संक्रमणकालीन न्याय सम्बन्धी एक विधेयक संसदमा संशोधनका लागि टेबल गरिएको छ। पीडित मुद्दाको सम्बोधनसँगै शान्ति, न्याय र क्षतिपूर्ति बीचको सन्तुलन कायम गर्दै नेपाली समाजलाई यस प्रक्रियाको स्वामित्व लिने स्थिति सिर्जना गर्ने प्रयास गरिरहेका छौं। पीडित केन्द्रित दृष्टिकोणबाट क्षतिपूर्तिलाई पीडितको अधिकारका रूपमा हेरिएको छ। यस प्रक्रियामा मानव अधिकार विरुद्ध गम्भीर अपराधका घटनामा कुनै छुट प्रदान गरिने छैन। यसको मुख्य उद्देश्य भनेको समाजको शान्ति स्थापना, पीडितलाई न्याय हो। यसका निम्ति अन्तर्राष्ट्रिय समुदायको सद्भाव र सहकार्यको अपेक्षा गरेको छु। For their goodwill and support to the conclusion of the final leg of our peace process and to duly recognize this rare example of successful conflict transformation. मानवाधिकार विरुद्धका गम्भीर अपराधमा संलग्नलाई माफी दिने पक्षमा नरहेको दावी गर्दै प्रधानमन्त्री दाहालले अन्तर्राष्ट्रिय सहयोग र सद्भावका लागि समेत आग्रह गर्नुभएको छ। उहाँले जलवायु परिवर्तनका कारण परेको असरबारे विश्व समुदायको ध्यानाकर्षण समेत गराउनुभयो। बढी कार्बन उत्सर्जन गर्ने मुलुकहरूले प्रभावित देशहरूलाई क्षतिपूर्ति दिनुपर्नेमा समेत उहाँले जोड़ दिनुभयो। नेपाल सहितका कैयौं मुलुकले विश्वलाई अनुकूलित बनाउन सहयोग गरिरहे पनि जलवायु परिवर्तनको शिकार हुन पुगेको दाहालले बताउनुभयो। उहाँले विश्वमा जारी भूराजनैतिक तनाव बीच एकताको आवश्यकता औलाउँदै प्रधानमन्त्री दाहालले समृद्धिका निम्ति सहकार्यको अपील समेत गर्नुभएको छ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। दशैं तिहार र छठ जस्ता ठूलो चाडपर्व नजिकैसँगै बजारमा व्यापारीहरूको मनोमानी बढ्न थालेको छ। चाडबाडमा कालोबजारी एवं महँगीका कारण उपभोक्ताहरू ठगिने गरेका छन्। चाडबाडका बेलामा बजारमा हुने कालोबजारी एवं महँगी नियन्त्रण गर्न सरकारले प्रभावकारी कदम चाल्न नसकेको गुनासो भइरहेका बेला स्वयं नियामक निकायमा रहेका प्रशासक समेत सन्तुष्ट छैनन्। अनुगमन प्रभावकारी बनाउन उपभोक्ता संरक्षण ऐनमै संशोधन आवश्यक रहेको सरकारवाला बताउँछन्। अनुगमनको जिम्मा पाएको नियामक निकाय वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले चाडबाडमा बजारमा हुने व्यापारीहरूको मनोमानी नियन्त्रणका लागि तयारी थालेको छ। नजिकिएको दशैं तिहार, छठ जस्ता ठूला चाडपर्वलाई ध्यानमा राखेर बजार अनुगमनबारे सूचना संकलनका लागि 2 तथा स्थलगत अनुगमनका लागि 10 वटा टोली परिचालन गर्ने लक्ष्यसहित विभागले काम गरिरहेको जनाएको छ। वाणिज्य विभागले चाडबाड लक्षित अनुगमनका क्रममा गत वर्ष असोज 1 गतेबाट कार्तिक मसान्तसम्म 1077 वटा व्यावसायिक फर्ममा अनुगमनबाट 229 व्यावसायिक फर्मलाई कार्यवाही गरेको थियो। उपभोक्ता संरक्षण ऐनमा फितल्लो व्यवस्थाका कारण अनुगमनका क्रममा कैफियत भेटिए हदैसम्मको कार्यवाही गर्ने अधिकार वाणिज्य विभागलाई छैन। ऐन कार्यान्वयनको अधिकार प्राप्त जिल्ला प्रशासन कार्यालयले भने अनुगमनलाई प्राथमिकता नदिँदा बजार सुधार हुन नसकेको बताउँछन् उपभोक्ता अधिकार कर्मी प्रेमलाल महर्जन। वाणिज्य विभागले 4-5 वटा चाहिँ दैनिक रूपमा अनुगमन त गर्छ, त्यो अनुगमन प्रभावकारी छैन। उनीहरूलाई हदैसम्मको कार्यवाही गर्ने अधिकार छैन। उपभोक्ता संरक्षण ऐन 2075 मा टिकेर अनुगमन गर्नुपर्ने हुन्छ। त्यो अनुगमनले गर्दाखेरि ठगकाटा ठिक छ छैन, नाप्दो ठिक छ, मूल्य सूची राखेका ठिक छैन, यस्ता सामान्य छिनामिसिना काम हेर्ने बाहेक अरू छैन यसलाई। तर कालोबजार तथा केही सामाजिक अपराध ऐन लगायत अरू ऐन कार्यान्वयन गर्ने निकायको रूपमा रहेका यो जिल्ला प्रशासन कार्यालयहरू 77 जिल्लाका जिल्ला प्रशासन कार्यालयहरूले पनि यो बजार अनुगमनलाई प्राथमिकताको तहमा राखेको छैन, जसले गर्दाखेरि बजार सुधार हुनै सकेको छैन।
वाणिज्य विभागले चाडपर्वका बेलामा हुन सक्ने कालोबजारी, महँगी तथा म्याद गुज्रिएका खाद्य वस्तुको व्यापार हुन सक्ने भएकाले अनुगमनलाई प्रभावकारी बनाउने प्रयास गरे पनि ऐनमा भएको कमी कमजोरीका कारण समस्या भएको बताएको छ। उपभोक्ता संरक्षण ऐन अनुसार बिल बिजक जारी नगरेमा तत्काल 5,000 रुपैयाँदेखि 20,000 रुपैयाँसम्म जरिवाना हुन सक्छ। गुणस्तर, परिणाम, मूल्य, नापतौल, ढाँचा, बनावट, ढाँटी, लुकाई बिक्री गरेमा 2 देखि 3 लाख रुपैयाँसम्म जरिवाना हुन सक्ने ऐनमा व्यवस्था छ। यो कानून पर्याप्त नभएकाले अनुगमनलाई प्रभावकारी बनाउन ऐनमा संशोधनको आवश्यकता रहेको बताउँछन् विभागका प्रवक्ता आनन्द पोखरेल। उपभोक्ताको कुन पोइन्टमा अहित भयो र उहाँहरूले त अहित भए बापत क्षतिपूर्ति कस्तो पाउने भन्ने कुरामा अलिकति कानूनमा पनि थप व्यवस्था गर्नुपर्ने हो कि अदालतले एउटा खालको डिफिनिसन त बनाएको छ क्षतिपूर्ति निदान सम्बन्धमा, तर त्यहाँ अदालतमा पुग्नुभन्दा अगाडि नै नियमनकारी निकायले पनि क्षतिपूर्ति दिलाउन सक्ने अथवा अलि दण्ड चाहिँ दिन सक्ने खालको व्यवस्था एउटा हुनु पर्ला। अर्को कुरो चाहिँ त्यो बिगो कायम गर्ने व्यवस्था रहेन छ अहिलेको उपभोक्ता संरक्षण कानूनमा। यो बिगो कायम नहुँदाखेरि चाहिँ सानो गल्ती गर्ने र ठुलो गल्ती गर्ने बिचमा विभेद भएन कि। करोडौँको गल्ती गरेछ उसले पनि पाउने सजाय 2-3 लाखसम्म हुने होइन, अनि अब सानोतिनो गल्ती गरेछ तिनीहरूले पनि पाउने सजाय उस्तै हुने भन्दाखेरि त्यसले अलिकति असन्तोष पनि ल्याएको छ व्यापारी समुदायमा पनि। संघीय संरचनासँगै पालिकालाई अनुगमनको अधिकार दिइएको छ। केही स्थानीय तहले अनुगमन गरे पनि धेरैले यसमा चासो नदेखाएको बताउँछन् पुनः उपभोक्ता अधिकार कर्मी महर्जन। संघीय शासन पद्धतिमा स्थानीय तहका जुन पालिकाहरूले बजार अनुगमन गरेर बजारलाई उपभोक्तामुखी बनाउने, बजारलाई चाहिँ प्रतिस्पर्धी बनाउनु पर्ने काममा लाग्नु पर्नेमा अथवा बजारलाई सुधार गर्नुपर्ने काममा लाग्नु पर्नेमा अहिले बजार चाहिँ त्यो नियमन निकायहरू अर्थात् स्थानीय तहले चाहिँ पटक्कै अनुगमन गरेको छैन। जुन जनप्रतिनिधिहरू वरिपरिकै स्थानीय तहकै वरिपरिकै अथवा नगरकै पालिकाकै भित्रकै व्यवसायहरूसँग उनीहरूको धेरै उठबस हुन्छ र त्यो उठबस भएको क्रममा कसैले चाहिँ तपाईँको उनीहरूलाई चित्त दुखाउने गरे उनीहरूको विरुद्धमा उनीहरूको हित विवरण काम गर्यो भने भोलि घरबाटै निस्किनु नपर्ला कि भन्ने डरले पनि सायद मेरो विचारमा जनप्रतिनिधिहरूले त्यो बजार अनुगमन नगरेको पनि हुन सक्छ। बजार अनुगमन सम्बन्धी स्थानीय कार्यविधि बने पनि पालिकाहरूले कार्यान्वयन गरेको पाइँदैन। बजारमा सुधारका लागि स्थानीय तहसँगको समन्वयमा आफूहरूले काम गरिरहेको भए पनि अधिकांश पालिका अझै पनि जिम्मेवार नदेखिएको विभागका प्रवक्ता पोखरेलको तर्क छ। धेरै स्थानीय तहहरूले चाहिँ अझै पनि स्थानीय सरकार बन्न नसकेको हो कि भन्ने हामीलाई फिल भएको छ। किनभने सरकार बन्नको लागि त रेगुलेसन इन्फोर्समेन्ट पनि गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ अलिकति स्थानीय तहले भूमिका अझै निभाउन पुगेका छैन कि जस्तो हाम्रो अब्जर्भेसन रहेको छ। अधिकारको कमी त छैन, हामीले यहाँबाट अधिकार डेलिगेट गरेर पनि पठाएको छौँ। बजार अनुगमन सम्बन्धी स्थानीय कार्यविधिहरू पनि बनेका छन् है, त्यसलाई अलिकति इम्प्लिमेन्टेसनमा उहाँहरूले चाहिँ अझै ध्यान दिनुपर्छ लाग्छ मलाई। कानूनले उपभोक्ता अधिकार सुनिश्चित गरे पनि यसको कार्यान्वयन पक्ष फितलो छ, त्यसैले उपभोक्ताहरू मारमा पर्दै आएका छन्। मनोमानी र कालोबजारी गर्ने व्यापारीलाई कार्यवाहीका लागि पर्याप्त कानून अभावमा बजारमा अराजकता मौल्याएको छ। उपभोक्ता संरक्षण ऐनमा फितलो व्यवस्थाका कारण अनुगमनका क्रममा कैफियत भेटिए हदैसम्मको कार्यवाही गर्ने अधिकार वाणिज्य विभागलाई छैन, जसका कारण बजार उपभोक्तामुखी र प्रतिस्पर्धी बन्न नसकेको सरकारवाला बताउँछन्। रेडियो कान्तिपुरका लागि सूरज राजथला। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेपाली कंग्रेसको जारी केन्द्रीय समिति बैठकमा गुटबन्दीका कारण पार्टीलाई विधान अनुरूप चलाउन तथा पदाधिकारी चयनमा समस्या भएको विषयले प्रवेश पाएको छ। ललितपुरको सानेपा स्थित पार्टी मुख्यालयमा हिजोदेखि बसेको केन्द्रीय समितिको बैठकमा आज पनि नेताहरूले आफ्नो धारणा राखिरहेका छन्। बैठकमा पुष्पकमल दाहाल नेतृत्वको वर्तमान सरकारले आम नागरिकको सुरक्षाको प्रत्याभूति गराउन नसकेको भन्ने आवाज उठेको छ। नेता गुरू बरालले आफ्नो पार्टीका सहमहामन्त्रीलाई खुकुरी प्रहार हुँदा समेत सरकार निरीह बनेको र सुरक्षाको प्रत्याभूति गराउन नसकेको उल्लेख गर्नुभयो। अहिले हेरेर शान्ति सुरक्षाको सन्दर्भमा हाम्रो सहमहामन्त्रीलाई दिन दहाडे खुकुरी हानेको अवस्था छ। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। यस्ता तमाम साथीहरू भोलिको दिनमा अप्ठ्यारो पर्न सक्छ। सरकार निरीह अवस्था यो अवस्थालाई चाहिँ मध्यनजर गरेर सरकारले इमिडिएट एक्सनहरू लिनु पर्यो। यसैबीच कंग्रेसका अर्का केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीले पार्टी सभापति शेरबहादुर देउवाको कार्यशैलीमाथि समेत प्रश्न उठाउनु भएको छ। आजको बैठकमा उहाँले विधान अनुसार पार्टी पंक्तिलाई चलाउन र खाली रहेका विभागको नेतृत्व चयनमा के विषयले सभापतिलाई अल्झाएको हो भन्दै प्रश्न गर्नुभयो।
आखिर सभापतिले निर्णय गर्दा हुने रहेछ भन्ने तथ्य त केही विभागको नेतृत्व चयन र केन्द्रीय समितिमा नयाँ सदस्यहरूको मनोनयनले पनि देखाएकी छ। त्यसो भने विधानको पूर्ण कार्यान्वयनका लागि हुनुपर्ने अन्य कानुन सभापतिज्यूलाई केले अवरोध गरिरहेको छ वा कसले अवरोध गरेको छ, यसको ब्ल्याक एन्ड व्हाइटमा जानकारी दिनका लागि आग्रह गर्छु। संसद पटक पटक अवरुद्ध हुँदा आवश्यक नियम कानून बनाउन नसकिएको बारे पनि केन्द्रीय सदस्यले आवाज उठाएका छन्। नेता रमेश लेखकले वर्तमान संसदको दोस्रो अधिवेशन चलिरहेको अवस्थामा प्रतिपक्षले गरेको लगातारको अवरोधका कारण विधेयक पास गराउन नसकिएको बताउनुभयो। भोट उपभोटले पार्टी खाएको छ, केन्द्रदेखि जरासम्म चाहिँ भोट उपभोट पुगेको छ। यो अवस्था निरन्तरको यो सदन अवरोधका कारणले अहिलेसम्म हामीले यत्रो लामो समय यो दोस्रो अधिवेशन सञ्चालन गरेर पनि खासै विधेयकहरू पास गर्न सकेका छैनौँ। हामी यो सदनमा निरन्तर उपस्थित भइदिनु पर्यो, सदनको अन्तसम्म मान्यजीहरूले बस्दिनु पर्यो, यति आग्रह गर्छु। केन्द्रीय समिति बैठकमा सरकारको समग्र काम कारबाहीको समीक्षा, पछिल्लो राजनैतिक घटनाक्रम लगायत विषयमा समेत छलफल भएको केन्द्रीय सदस्य कल्याण गुरुङले जानकारी दिनुभयो। प्रत्येक 2 महिनामा बस्ने गरी तय भएको केन्द्रीय समिति बैठक तय भएको नेताहरूले बताएका छन्। पछिल्लो समय पार्टीभित्र गुटबन्दी मौलाएको गुनासो समेत सार्वजनिक भएको छ। गुटबन्दीको अन्त्य गर्न सुझाव दिँदै केन्द्रीय सदस्य उमा रेग्मीले भन्नुभयो, भोट उपभोटले पार्टी खाएको छ, केन्द्रदेखि जरासम्म चाहिँ भोट उपभोट पुगेको छ। यो अवस्थामा पार्टी कसरी बन्छ? यो अवस्थामा 84को निर्वाचनमा गयो भने के अवस्था हुन्छ? हाम्रो यो यस्तो अस्तव्यस्त केन्द्रदेखि वडासम्म अस्तव्यस्त भएको पार्टीलाई यसलाई चाहिँ एकजुट बनाएर यो गुटबन्दीलाई अन्त्य गरेर पार्टीलाई एकजुट बनाइदिनुहोस्, मेरो हार्दिक अनुरोध छ। यसैबीच सरकारले नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिनमा अग्रसरता लिए पनि आफ्ना नेतामाथि भने छानबिन नगरेको कांग्रेस नेताहरूले आरोप लगाएका छन्। बढ्दो मानव गतिविधिका कारण गैंडामाथिको जोखिम बढ्दै गएको छ। वासस्थान विनाश र खण्डीकरण, भौतिक पूर्वाधार विकासको असर, मिचाहा प्रजातिको फैलावट तथा चोरी सिकारी गैंडा जोखिमको मुख्य समस्या बन्दै गएको छ। गैंडाको खागको व्यापारमा अन्तर्राष्ट्रिय प्रतिबन्ध लगाइए पनि चीन र भियतनाममा यसको औषधि र सामाजिक प्रतिष्ठाका रूपमा प्रयोग हुने हुँदा खाग चोरी सिकारी हुने गरेको छ। विश्वमा हाल सेतो, एकसिङे, कालो र जवान र सुमात्र नगरी 5 प्रजातिका गैंडा पाइन्छन्। यीमध्ये कालो, जवान र सुमात्रन गैंडाको संख्या कम रहेको वर्ल्ड राइनो फाउन्डेशनले सार्वजनिक गरेको पछिल्लो प्रतिवेदनले जनाएको छ। यस्तै नेपाल, भारत र भूटानमा पाइने एकसिङे गैंडा दुर्लभ भएकाले यसलाई IUCN-को रेड लिस्टमा जोखिमयुक्तको सूचीमा राखिएको छ। बढ्दो मानवीय चापका कारण एकसिङे गैंडा केही निकुञ्ज तथा आरक्षहरूमा मात्रै सीमित भएका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। एसियाली विकास बैंक एडीबीले नेपालको वित्तीय व्यवस्थापनलाई सुदृढ तथा विकेन्द्रीकरण गर्नको लागि करिब 13 अर्ब रुपियाँ अर्थात 10 करोड़ अमेरिकी डलर सहुलियतपूर्ण ऋण स्वीकृत गरेको छ। सो ऋण सहयोग रकम स्थानीय स्तरमा वित्तीय व्यवस्थापनको लागि स्रोत, योजना तथा व्यवस्थापन सुधार कार्यका लागि खर्च हुने एडीबीले जनाएको छ। एडीबीको यो कार्यक्रमले पुँजीगत खर्चको मात्रा र गुणस्तर बढाउन, वित्तीय जोखिम न्यूनीकरण गर्न, सार्वजनिक निकायलाई सुधार गर्न का साथै वित्तीय पारदर्शिता र दक्षता अभिवृद्धि गर्ने एडीबीका सार्वजनिक व्यवस्थापन अर्थशास्त्री चन्दन सापकोटाले बताउनु भएको छ। त्यस्तै एडीबीले नेपाललाई खर्च र ऋण व्यवस्थापन क्षेत्रमा सुधार गर्न सहयोग गर्दै आएको छ। कृषि मन्त्री डाक्टर वेदराम भुषालले मुलुकको 1/3 बाँझो जमीनबाट 60 लाख मेट्रिक टन उत्पादन गर्ने सम्भावना रहेको बताउनु भएको छ। पोखरामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मुलुकभर खेतीयोग्य जमीन 32 लाख हेक्टर मध्ये 10,30,000 हेक्टर बाँझो जमीनमा हरदिनाथ धान अनुसन्धान कार्यक्रमले विकास गरेको बिउ प्रयोग गरेमा 60 लाख मेट्रिक टन उत्पादन गर्ने सम्भावना रहेको उहाँले बताउनुभयो। सो उत्पादनले नेपालको माग आपूर्ति हुने बताउनुभयो। त्यस्तै यस वर्ष कृषिमा प्रयोग गरिने रासायनिक मलको अभाव नहुने उहाँको भनाइ छ। विगत 10 वर्ष यताको सबैभन्दा बढ़ी मल आयात गरेकाले यस वर्ष मलको हाहाकार नहुने उहाँको दावी छ। अब मुलुक बाहिरका प्रसंग। भारतीय संसदले तल्लो सदन र राज्यसभामा
महिलाको 1/3 सिट सुनिश्चित गर्ने विधेयक पारित गरेको छ। तर भारतले अर्को जनगणना र निर्वाचन क्षेत्रहरूको सिमाना पुनः कोर्ने अभ्यास पूरा गरेपछि मात्र यो लागू हुने भएको छ। चाँडै नै थप महिलाहरू आफ्नो विधायिकामा निर्वाचित हुने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। झण्डै 150 वर्षपछि लागू हुन लागेको व्यवस्थालाई सरकारले ऐतिहासिक भनेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले विधेयकले महिला सशक्तिकरणलाई बढावा दिने राजनैतिक प्रक्रियामा महिलाहरूको ठूलो सहभागिता रहने बताउनु भएको छ। तर विपक्षी राजनीतिज्ञहरूले सरकारले समय रेखा अस्पष्ट राखेर लाखौं भारतीय महिलाको आशालाई धोका दिएको आरोप लगाएका छन्। विधेयकले लोकसभा, राज्यसभा र राजधानी दिल्लीमा सबै सीटहरूको 1/3 महिलाहरूको लागि आरक्षित गर्नेछ। भेनेजुएलाका 4,72,000 नागरिकलाई अमेरिकामा अस्थायी बसोबासको अनुमति दिएको छ। गैर कानूनी रूपमा अमेरिका प्रवेश गरेका 4,72,000ले विशेष अवस्थाका कारण अस्थायी बसोबासको अनुमति पाएका हुन्। भेनेजुएलामा ज्यानको खतरा रहेको अवस्थामा फिर्ता पठाउन अमानवीय हुने भन्दै अमेरिकाको होमल्याण्ड सेक्युरिटी मन्त्रालयले पछिल्लो निर्णय गरेको हो। भेनेजुएलामा जारी मानवीय संकटका कारण 71 लाख भन्दा बढ़ी मानिस शरणार्थीका रूपमा विभिन्न मुलुकमा बस्न बाध्य छन्। अब खेल प्रसंग। एसियाली खेलकुदको 19औं संस्करण अन्तर्गत महिला फुटबलमा नेपाल पराजित भएको छ। नेपाल आफ्नो समूह चरणको पहिलो खेलमा भियतनामसँग 2-0 गोल अन्तरले पराजित भएको हो। भियतनामका लागि 53औं मिनेटमा फार्म हाइभ इनर, 64औं मिनेटमा थी विज थुईले समान 1-1 गोल गरिन्। एसियाडमा डेब्यू गरेको राष्ट्रिय महिला टिमले पहिलो हाफमा भियतनामसँग गोल रहित बराबरी खेलेको थियो। नेपालले अब दोस्रो खेल आगामी सोमबार जापान र अन्तिम खेल बंगलादेशसँग आगामी बिहिबार खेल्ने तालिका छ। टेबल टेनिसको प्रारम्भिक चरणमा नेपालका महिला र पुरूष दुवै टोलीले हारबाट एसियाडको यात्रा प्रारम्भ गरेका छन्। टीम इभेन्टमा राष्ट्रिय महिला टोली सिंगापुरसँग 3-0 को सेटमा पराजित भएको छ। सिंगापुरकी झाउजेले नविता श्रेष्ठलाई 11-4, 11-3 र 11-4 ले हराइन्। यस्तै जेङजेले सुवाल श्रेष्ठलाई 11-2, 11-1 र 11-4 ले पन्छाइन्। अर्को खेलमा वाङ आरले इभाना थापा मगरलाई 11-3, 11-7 र 11-4 ले पराजित गरेकी हुन्। यता पुरूषतर्फ टेबल टेनिसको टीम इभेन्टमा पनि नेपाल जापानसँग 3-0 को सेटमा पराजित भएको छ। नेपालका रुबिन महर्जनले हरिमोटो टोमोकाजु विरूद्ध 1 सेट भने आफ्नो पक्षमा पारेका थिए। उनी 3-1 ले पराजित भए। पहिलो सेट 11-6 ले आफ्नो पक्षमा पारेका रुबिनले त्यसपछिका 3 सेट 2-11, 3-11 र 5-11 ले विपक्षीलाई सुम्पिए। त्यस्तै संयोग कपालीले महारू योशिमुरालाई 3-0 ले र विशाल श्रेष्ठले सनसुके तुगामीलाई 3-0 ले सेट सुम्पिए। अन्त्यमेश बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। नेपाल शिक्षक महासंघले आह्वान गरेको काठमाडौँ केन्द्रित विरोधका कार्यक्रम स्थगित। सबै विद्यालयमा अध्ययन अध्यापन सुचारू गर्ने सहमति। सरकारसँग 7 बुँदे सहमति। प्रधानमन्त्री दाहालको चीन भ्रमण औपचारिक रूपमा शुरू। चीनका राष्ट्रपति शी र समकक्षी लिच्छ्याङ लगायतसँग उच्च स्तरीय भेटवार्ता हुने। दशैं तिहार र छठ जस्ता ठूलो चाडपर्व नजिकैसँगै बजारमा व्यापारीहरूको मनोमानी, कालोबजारी एवं महँगी नियन्त्रण गर्न सरकारले प्रभावकारी कदम चाल्न नसकेको गुनासो। भारतीय संसदद्वारा तल्लो सदन र राज्यसभामा महिलाको 1/3 सिट सुनिश्चित गर्ने विधेयक पारित। र एसियाली खेलकुदको 19औं संस्करण अन्तर्गत महिला फुटबलमा नेपाल पराजित। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। अहिलेलाई असीम र म पार्वता आज्ञा माग्छौं। नमस्कार।